समाचारमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। एकै दिन अहिलेसम्मकै धेरै 1221 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामै 429, थप 15 जनाको मृत्यु। समुदायमै कोरोना फैलिँदा समेत संक्रमितका परिवारकै सदस्यको परीक्षण भएन। बिरामी बढेपछि होटललाई आइसोलेसन केन्द्र बनाउने तयारी। समावेशी र समानता दलहरूको नारामा मात्रै 13% जनसङ्ख्या भएको दलित समुदायबाट प्रमुख दलको नेतृत्वमा 5% मात्रै प्रतिनिधित्व। नेपालमा वैदेशिक लगानी 49%ले बढ्यो। लकडाउनमै भित्रियो 4 अर्ब। लगानीको मुख्य क्षेत्र जलविद्युत। र भारतमा कोरोना संक्रमणको विश्व रेकर्ड। एकै दिन 78,700 थपिए। महामारी तीव्र बन्दै गर्दा मेट्रो रेल र धार्मिक स्थल खोल्ने तयारी। नेपालमा आज एकै दिन अहिलेसम्मकै धेरै 1221 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 429 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या एक महिनामै दोब्बर भई 38,000 नाघेको छ। 12,717 नमुना परीक्षण गर्दा 46 जिल्लामा 1221 संक्रमित थपिएका हुन्। यो संख्या एकै दिन थपिएको अहिलेसम्मकै धेरै हो। आज थपिएका मध्ये सबैभन्दा धेरै काठमाडौँका हुन्। काठमाडौँमा मात्र 372 जनामा भाइरस देखिएको छ। यस्तै भक्तपुरमा 45 र ललितपुरमा 12 जना थपिएका छन्। उपत्यकामा यति ठूलो संख्यामा संक्रमित थपिएको यो पहिलो पटक हो। संक्रमित दिनदिनै थपिएर राख्ने ठाउँको अभाव भएपछि स्वास्थ्य मन्त्रालयले उपत्यका भित्रका होटललाई आइसोलेसनका रूपमा प्रयोग गर्ने निर्णय गरेको छ। त्यसबापत होटलले स्वास्थ्य सेवा विभागबाट प्रति बिरामी दैनिक 2,000 रुपैयाँ पाउनेछन्। हामीले घरको जस्तो खानपिन र सेवा सुविधा पाउँदैनौँ र पनि अहिलेको परिस्थितिमा यी ठाउँहरूमा बस्नु बाध्यता हो। संक्रमणलाई फैलन नदिने यो मात्र एक उपाय भएकोले पनि हामीले यो कदम चाल्नु परेको हो र यो आवश्यक पनि छ। यसमा भएका सेवा सुविधाहरू सुधार गर्दै जान जिम्मेवार निकाय र पदाधिकारीहरू लागिरहनु भएकै छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा चितवनमा 90, बारामा 82, धनुषामा 75, रूपन्देहीमा 61, मोरङमा 49, बझाङमा 47 र पर्सामा 46 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयले पीसीआर परीक्षणको शुल्क 5500 रुपैयाँबाट घटाएर 4400 रुपैयाँ कायम गरेको छ। यस्तै प्रयोगशालाहरूको कडाइपूर्वक नियमन गरिने भएको छ। कतिपय प्रयोगशालाले अन्य विधिबाट परीक्षण गरी पीसीआर परीक्षण गरेको झुटो रिपोर्ट दिने गरेको गुनासो आएपछि मन्त्रालयले नियमन बढाउने निर्णय गरेको हो। भाइरस संक्रमित 38,561 मध्ये 20,822 जना निको भएका छन्। यसैबीच कोरोना भाइरस संक्रमित मध्ये पछिल्लो 24 घण्टामा 15 जनाको मृत्यु भएको छ। मृतकको संख्या 222 पुगेको छ। भदौ लागे यताको 2 सातामा मात्र 118 संक्रमितले ज्यान गुमाएका छन्। धरानमा भाइरस संक्रमित आमा छोराको नै ज्यान गएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज धरान उपमहानगर 17 की 74 वर्षीय वृद्धा र उनका छोराको मृत्यु भएको हो। ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या भएपछि आमा छोरालाई शनिबार साँझ अस्पताल भर्ना गरिएको थियो। आमा छोराको बिहान 45 मिनटको अन्तरालमा मृत्यु भएको प्रतिष्ठानले जनाएको छ। यस्तै महोत्तरीमा 3, भक्तपुर र रूपन्देहीमा 2 तथा काठमाडौँ, ललितपुर, बारा, रौतहट, नवलपरासी र मोरङमा 1 जनाको मृत्यु भएको छ। भक्तपुरमा मृत्यु भएका 2 मध्ये 1 जना होम आइसोलेसनमा बसेका दूधपाटीका 65 वर्षीय पुरुष हुन्। अर्का लोकन्थली बस्ने 77 वर्षीय पुरुष हुन्। महोत्तरीमा भाइरसका बिरामी मध्ये 1 महिला र 2 पुरुषको मृत्यु भएको हो। रूपन्देहीमा पनि 2 संक्रमितले ज्यान गुमाएका छन्। कोरोना महामारी दिनदिनै फैलिरहेको छ। संक्रमित व्यक्तिसँग सम्पर्क भएकाहरूको जतिसक्दो चाँडो पहिचान गरी उनीहरूलाई परीक्षणको दायरामा ल्याइनु पर्ने भए पनि सरकार त्यसमा चुक्दा महामारी बस्ती बस्तीमा फैलिरहेको हो। संक्रमितको संख्या 38,000 नाग्दा उनीहरूसँग सम्पर्क भएका धेरैलाई परीक्षणको दायरामै नल्याइएकाले महामारी रोकथाम चुनौतीपूर्ण बनिरहेको छ।
देशभर सक्रिय संक्रमित 17,518 जना मध्ये आइतबारसम्म होम आइसोलेसनमा बस्नेको संख्या 6,906 पुगेको छ। संस्थागत आइसोलेसन र अस्पतालमा शय्या अभावले होम आइसोलेसनमा बस्नेको संख्या दिनौं बढ्दो क्रममा छ। अहिले लक्षण सहितका बिरामी समेत घरमै बस्न बाध्य छन्। जनघनत्व बढी भएको काठमाडौँ उपत्यकाका बस्ती बस्तीमा संक्रमित बढिरहेका छन्। उपत्यकामा आइतबारसम्म संक्रमितको संख्या 5428 पुगिसकेको छ। तीमध्ये 429 जना आइतबार थपिएका हुन्। संक्रमितसँग सम्पर्क भएकाहरूको पहिचान र परीक्षणमा स्वास्थ्य मन्त्रालय चुकिरहेको छ। मन्त्रालयले स्थानीय तहसम्म टोली परिचालन गरेर पहिचान गर्ने भनिए पनि संक्रमित व्यक्तिको परिवारकै सदस्यको समेत समयमै नमुना परीक्षण गरिएको छैन। सरकारी सुस्तताले महामारी बस्ती बस्तीमा फैलिएको हो। कुनै क्लस्टर ठाउँमा देखिएको, पहिला त्यहाँ धेरै केस नभएको, पछि एउटा दुईटा गर्दै गएर त्यहाँबाट बढ्दै गएको अझै पनि देखिराखेको हुनाले त्यस्तो क्लस्टरमा गएर चाहिँ हामीले ट्रेसिङ गरेर कसमा छ कसमा छैन पत्ता लगाउन पायौँ भने अझै पनि व्यापकता एकदमै धेरैलाई हुने सम्भावना चाहिँ कम गर्न सकिन्छ जस्तो लाग्छ। संक्रमण रोक्नकै लागि अहिले काठमाडौँ उपत्यकामा मात्र होइन 40 भन्दा बढी जिल्लामा निषेधाज्ञा कायम छ, जसका कारण सडकमा मात्र होइन बस्ती बस्तीमा पनि आवागमन निकै पातलो छ। महामारी रोकथामका लागि यो निकै राम्रो अवसर हो, तर मन्त्रालयले योजना बनाएर काम गरेको परिणामबाट देखिँदैन। समुदाय स्तरमा व्यापक नमुना सङ्कलनका लागि आवश्यक संख्यामा जनशक्ति परिचालन गरिएको छैन। दैनिक 22,000 नमुना परीक्षण गर्ने क्षमता रहेको बताउने मन्त्रालयले दैनिक 13,500 भन्दा बढी परीक्षण गरेको छैन। यसले महामारी रोकथाम हुनुको साटो झनै भयावह हुने जोखिम बढाएको छ। सर्भिलेन्स हुँदै भएन एक। अर्को कुरा चाहिँ जुन स्थानबाट संक्रमितहरू भेटिएका छन् त्यसका वरिपरिलाई चाहिँ सिल गरेर यो कर्फ्यू सबै ठाउँ लगाउनु भन्दा त्यो ठाउँलाई सिल गरेर त्यो संक्रमित भेटिएको ठाउँका वरिपरिका घरहरूमा गएर स्वाब कलेक्सन गरेर यो टेस्ट गर्नुपर्ने थियो, त्यो भइरहेको छैन। त्यसको योजना अहिले देखिएन। उपत्यकाका साथै चितवन, रूपन्देही, बारा, पर्सा, धनुषा, मोरङ लगायत जिल्लाका बस्ती बस्तीमा संक्रमितको संख्या दिनौं बढ्नुले उनीहरूसँग सम्पर्क भएकाहरूको पहिचान प्रभावकारी रूपमा नभएको प्रश्न भइरहेको छ। यसैले कमजोरी सुधार गरी पहिचान र परीक्षणलाई तीव्रता नदिने हो भने निषेधाज्ञालाई निरन्तरता दिएर मात्र महामारी रोकथाम नहुने पक्का छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य र कृपाल गौतम, काठमाडौँ। सत्तारूढ दल नेकपाको शक्ति सङ्घर्ष भागबण्डामा टुङ्गिएपछि अब मन्त्री परिषदमा फेरबदल हुने निश्चित जस्तै छ। विवाद समाधान कार्यदलले नै सङ्घका मन्त्री तथा प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू हेरफेरको सिफारिस गरेकोले धेरैको चासो मन्त्री परिषद पुनर्गठनमा देखिएको हो। तर सरकारको आधा कार्यकाल पूरा गरेकोले मन्त्रीहरूको सेट नै फेरिन्छ कि रिक्त सहित भागबण्डा मिलाउन मात्रै हेरफेर हुन्छ, यकिन छैन। कार्यदलको सुझाव बमोजिम नेकपाका अध्यक्ष द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको शक्ति सङ्घर्ष अन्ततः भागबण्डामा पुगेर टुङ्गिएपछि सरकारमा मन्त्रीहरूको फेरबदलको गृह कार्य भइरहेको छ। ओलीको नेतृत्वमा सरकार बनेको 2.5 वर्ष भइसकेको र धेरैजसो मन्त्रीको कार्यकाल पनि 2 वर्ष नागेकाले सङ्घीय सरकारमा अधिकांश मन्त्रीहरू फेर्न प्रधानमन्त्रीमाथि दबाव छ। त्यसमाथि शहरी विकास मन्त्रालय 9 महिनादेखि र सूचना तथा सञ्चार मन्त्रालय 7 महिनादेखि कामचलाउ मन्त्रीको भरमा छन्। त्यसमाथि अर्थमन्त्री युवराज खतिवडाको कार्यकाल सकिन अब 1 साता मात्रै बाँकी छ। त्यसैले सम्भवतः यसै साता मन्त्री परिषद पुनर्गठन हुन सक्छ। तर मन्त्रीहरूको टिम नै फेर्ने कि भागबण्डा मिलाएर केहीलाई हटाउने र भित्राउने भन्ने चाहिँ टुङ्गो लागिसकेको छैन। सचिवालयको बैठक सम्पन्न गरेर कार्यदलले दिएको रिपोर्टलाई औपचारिक रूपमा एक्सेप्ट गर्ने, त्यसलाई स्वीकार गर्ने, त्यसमा केही तलमाथि भएको छ भने त्यसलाई आफ्नो इनपुट दिने र त्यसपछि त्यसलाई स्थायी कमिटीको लागि लाने खालको एउटा वातावरण तयार गरेर स्वाभाविक हिसाबले मन्त्री परिषद पुनर्गठन गरेर जानुपर्छ भन्ने विषयमा त नेतृत्व पनि तयार छ र आम मान्छेहरूको बुझाइ पनि त्यही छ र हाम्रो सुझाव पनि त्यही छ। सरकारको कार्यशैलीप्रति पार्टीभित्र चर्को असन्तुष्टि र कार्यदलले समेत मन्त्रीहरू फेरबदल गर्न सुझाव दिइसकेकाले प्रधानमन्त्री ओली दबावमा छन्। त्यसमाथि भागबण्डाकै लागि नेकपा नेतृत्वका 6 वटा प्रदेशमध्ये केही मुख्यमन्त्री र मन्त्रीहरू हेरफेरको तयारी छ। तर प्रदेशमा चुनाव जितेकालाई केन्द्रमा मन्त्री बनाउन नमिल्ने भएकाले पार्टी जिम्मेवारी हेरफेर गरेर मिलाउने विकल्पमा पनि
नेताहरू छलफलमा छन्। यद्यपि कुन प्रदेशका मुख्यमन्त्री फेरबदल गर्ने भन्नेमा कुरा मिल्न बाँकी छ। सरकारको मन्त्री परिषदलाई पनि पुनर्गठन गर्नुपर्छ भने गर्नु पर्यो। कोलाई चाहिँ अब कार्य सम्पादन मूल्याङ्कन गरेर कसलाई बिदा दिने कसलाई लगा लाने यो कुरा पनि सोच्नु पर्यो। अनि प्रदेशको सरकारको प्रदेशको सवालमा पनि कम्तीमा पनि प्रदेश सबै प्रदेशको कामको मूल्याङ्कन गर्नु पर्यो। सबै प्रदेशको कामको चाहिँ समीक्षा गर्नु पर्यो। त्यसपछि चाहिँ प्रदेशको कामलाई चाहिँ कसरी प्रभावकारिता दिने हो, कसरी चाहिँ कामलाई चाहिँ अगाडि बढाउने हो भन्ने कुराहरू पनि चाहिँ अहिलेसम्म मलाई लाग्छ प्रदेशको कामको सवालमा त कहिले पनि छलफलै भएको छैन। प्रधानमन्त्री ओलीलाई निरन्तरता नै दिने भएपछि अध्यक्ष दाहाल पार्टीमा बलियो हुने र सरकारमा थप साझेदारी खोजिरहेका छन्। त्यसबाहेक वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पनि यसपालि राम्रै भाग पाउने सम्भावना छ। तर कमजोर कार्यशैली देखिएकालाई मात्रै वा 2 वर्ष कार्यकाल पूरा गरेका सबैलाई बिदा गर्ने कि मन्त्रीहरूको पुरै सेट नै फेर्ने भन्नेमा नेतृत्वबीच बहस नै चलिरहेको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। पटक पटक व्यवस्था परिवर्तन भएर संघीय लोकतान्त्रिक गणतन्त्र आएको पनि दशक नाघिसकेको छ। अझ यो व्यवस्थालाई लोकतन्त्र मात्र भनेर पुगेको छैन, समावेशी विशेषण समेत थपिएको छ। तर यही व्यवस्थाका पैरवीकर्ता दलहरू नै दलित समुदायको उचित प्रतिनिधित्व गराउन तयार छैनन्। अझ नेतृत्व तहमै दलित पुग्ने त कहिले हो कहिले। देशको सबैभन्दा ठूलो राजनीतिक दल नेकपामा 441 जनाको केन्द्रीय समिति छ, जसमा जम्मा 25 जना दलित समुदायका सदस्य छन्, जुन पुग नपुग 5% हुन्छ। जबकि देशभर दलितको संख्या करिब 13% छ। झण्डै 40 लाख दलित समुदायबाट संघीय मन्त्री परिषदमा 1 जना मन्त्री छन्। नेकपाका नाममा हुने प्राय निर्णयमा प्रभावी सचिवालयमा त दलित समुदायको उपस्थिति नै छैन भने स्थायी समितिमा जम्मा 1 जना छन्। समावेशीकरण र समानताका लागि भन्दै लागू गरिएको संघीय संरचनामा पनि यो समुदायको उपस्थिति निराशाजनक छ। देशमा 7 वटा प्रदेश सरकार बन्दा एउटा पनि मुख्यमन्त्री दलित समुदायबाट बनाइएन। केन्द्रमा प्रधानमन्त्री वा दलको मुख्य नेता बन्ने त कहिले हो कहिले। लोकतान्त्रिक आन्दोलनको लामो इतिहास बोकेको प्रतिपक्षी काङ्ग्रेसमा पनि दलित समुदायको उपस्थिति झनै कमजोर छ। 117 जनाको केन्द्रीय समितिमा जम्मा 5 जना दलित समुदायबाट अटाएका छन्, जुन मुस्किलले 4% हुन्छ। पदाधिकारी एउटा पनि दलित समुदायका छैनन्। काङ्ग्रेस इतिहासमा 2009 सालमा एक पटक धनमान सिंह परियार पार्टी महामन्त्री भएपछि कोही पनि यो समुदायबाट काङ्ग्रेसको नेतृत्व तहमा पुगेको छैन। दलित समुदायलाई सम्पूर्ण राजनीतिक दलहरूले जुनसुकै विचारधारा बोक्ने दृष्टिकोणले पनि भगमत रूपमा दलित समुदायहरूलाई प्रयोग गरे। जब नीति निर्माणको तहमा पुगे, जब राज्य सञ्चालनको प्रक्रियामा पुगे, जब अधिकार दिने बेला भयो, उनीहरूले त्यो समुदायका मुद्दालाई पनि त्यही छोडे, जहाँको त्यही छोडेर आफू स्थापित हुने कुरा भयो। आजको अवस्था नेपालको राजनीतिक अवस्था के हो भने दलित समुदायका निम्ति समावेशीको कुरा गर्ने बित्तिकै, दलित समुदायको हक अधिकारका कुरा गर्ने बित्तिकै एउटा समुदायले यो हाम्रो भाग खोज्ने प्रवृत्तिको मनोविज्ञानको विचार हो भन्ने बुझाइ आउन थाल्यो कि। उता समावेशिता र संघीयताकै पैरवीकर्ता दावी गर्ने क्षेत्रीय दलहरू दलितलाई समेट्ने कुरामा झनै अनुदार देखिएका छन्। तराईका 2 ठूला दल मिलेर बनेको जनता समाजवादी पार्टीको 51 सदस्यीय कार्यकारिणी समितिमा जम्मा 2 जना दलित समुदाय अटाएका छन्, जुन 3% हाराहारी हुन्छ। संविधानमा लेखिए पनि नेपालमा कुनै पनि दलहरूले समावेशीकरणलाई भित्रैदेखि आत्मसात नगरेको अभियन्ताहरू बताउँछन्। दलितहरूको जमातलाई जसरी पार्टीले बुझ्न खोजिरहेको छ, खास गरिकन भोट खपतका लागि केही प्रतिनिधिमूलक ढङ्गले केन्द्रीय समितिमा अनुहार देखाउनका लागि मात्रै केन्द्रबिन्दुमा ल्याउनुपर्छ कि भन्ने एकातिर बुझाइरहेको छ। पार्टी पङ्क्तिमा रहेको लिडरसिपले 2-4 जना मान्छेलाई मात्र रेकग्नाइज गर्ने प्रवृत्तिले गर्दा कता कता यो समावेशीकरणको मुद्दामा दलितहरूको प्रतिनिधित्व ओझेलमा परेको हो कि भन्ने देखिन्छ। निर्वाचन कानुनको बाध्यकारी प्रावधानका कारण संसदमा 13.8% प्रतिनिधित्व छ, जसमध्ये अधिकांश समानुपातिक प्रणालीबाट छानिएका छन्। पटक पटकका राजनीतिक सङ्घर्षमा बलिदानीपूर्ण सहभागिता जनाए पनि दलित समुदायले अहिले पनि एकातिर सामाजिक विभेद भोगिरहेका छन् भने अर्कोतिर राजनीतिको मूलधारमा पनि न्यूनतम सहभागिताकै लागि सङ्घर्ष गरिरहेका छन्। त्यसैले प्रमुख दलहरू महाधिवेशनको तयारीमा जुटेका बेला दलितको सार्थक प्रतिनिधित्व र हस्तक्षेपको खाँचो देखिन्छ।
कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। 4 महिनाको अत्यास लाग्दो लकडाउन खुलेपछि गरी खान पाइने आशा पालेका मजदुरको दैनिकी फेरि कष्टकर बनेको छ। भदौ लाग्नासाथ निषेधाज्ञा सुरु भएपछि दिनदिनै काम गरेर हात मुख जोड्नुपर्ने मजदुरलाई फेरि के खाने, कसरी बस्ने भन्ने चिन्ताले सताउन थालेको छ। कोरोना महामारीले दिन प्रतिदिन अत्याउँदै गएपछि हिजो आज काठमाडौँको बजार व्यवसाय सुनसान छ। तैपनि काम पाइन्छ कि भन्ने आशाले काभ्रेका कुमार नेपाली पुलिसको आँखा छल्दै बिहानै हातमा नाम्लो लिएर महाबौद्धतिर पुग्छन्। काम पाउने कुरै भएन अनि निराश हुँदै डेरामा फर्किन्छन्। कोठामा लालाबाला खानेकुरा पर्खेका हुन्छन्। रित्तो हात फर्कनु पर्दा कुमारको मन अमिलो हुन्छ। अहिलेको उसमा अहिले हाम्रो कति भयो 6 गते कि 4 गते भएर हामीलाई चाहिँ धेरै गाह्रो परेको छ। अहिले हाम्रो काम पनि छैन, नत्र पहिला हामीलाई 200-400 रुपियाँ हामीले यसो जेबमा हालिरहेको थियो होइन। अहिले हामीलाई केही पनि छैन र अहिले धेरै गाह्रो भइरहेको छ। अब कोठा भाडा तिर्ने भनेको अब कसरी तिर्ने होला? घरबेटी साउले त अब पैसा त चाहिन्छ नि त उसलाई। कुमार नेपाली जस्तै महाबौद्ध क्षेत्रमा दैनिक भारी बोकेर परिवारको गुजारा चलाउने उनी जस्ता कयौं मजदुरलाई छाक टार्ने सकस भएको छ। चैतदेखिको अत्यास लाग्दो 4 महिने लकडाउन जसोतसो गुजारेका उनीहरू असारमा बजार खुलेपछि केही आशावादी भएका थिए। अहिले फेरि निषेधाज्ञाले अत्याउन थालेको छ। निषेधाज्ञाले घरको चुलो नै बन्द हुने मध्येकी एक हुन् ओखलढुङ्गाकी कमला बस्नेत पनि। बन्द भयो, त्यही पनि अब भित्रभित्र अलिअलि गरिरहेको छ पाएसम्म होइन। अब बच्चाहरू छ सानो, गर्नु परिहाल्यो पाएसम्म। अब कहिलेसम्म बन्द हुन्छ थाहा छैन। सरकारले यस्तै हो, दुखी गरिबलाई हेर्दैन। अब अलि हुने खानेलाई हेरेको छ। हामीले राहत बाँड्यो, ठाउँ ठाउँमा राहत बाँड्यो, हामीले राहत पनि भेटेन। कोरोनाले सबैतिर अत्याइरहेको छ, तर सबैभन्दा मार सहरी क्षेत्रमा दैनिक काम गरेर खाने मजदुरलाई परेको छ। त्यस्ता मजदुर मुलुकभर 16 लाखभन्दा बढी छन्। लकडाउनका सुरुका दिनमा राहत घोषणाको लहर नै चलेको थियो, तर अहिले राज्यका कुनै निकायले यस वर्गको पेटको राँको निभाउन पहल कदमी लिएको देखिँदैन। गरी खाने वर्ग भोक बोके हुँदा राज्यको कुनै जिम्मेवारी हुँदैन र? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या तीव्र रूपमा बढ्दै गएपछि सरकारले 2वटा कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याउँदैछ। 7 वर्षदेखि बन्द रहेको बालाजु स्थित जनमैत्री अस्पताल भोलिदेखि नै सञ्चालनमा आउँदैछ। अर्को तिनकुने स्थित कान्तिपुर अस्पतालमा पनि कोरोनाकै बिरामीको उपचार गर्ने तयारी भइरहेको छ। गेटमा सुरक्षाकर्मी तैनात छन्। भित्र बिरामीका लागि आवश्यक पर्ने शैय्या सफा भइसकेको छ। चमेना गृह पनि तयार छ। 2072 सालदेखि बन्द रहेको बालाजु स्थित यो जनमैत्री अस्पतालमा अब कोरोनाका बिरामीले उपचार पाउनेछन्। राजनैतिक दाउपेचकै कारण 5 वर्षदेखि बन्द रहेको अस्पतालबारे कान्तिपुर टेलिभिजनले 3 साता अघि समाचार प्रसारण गरेपछि स्थानीय निकाय र सरकारले चासो राखेका थिए। 300 शय्या क्षमताको जनमैत्री अब कोरोना विशेष अस्पतालका रूपमा सोमबारदेखि सञ्चालनमा आउँदैछ। पहिलो चरणमा 12 शय्याको आइसियू सहित 100 बेड सञ्चालन गरिँदैछ। त्यसका लागि 6 जना चिकित्सक र 12 जना नर्स हुनेछन्। हाम्रोमा अहिले तुरुन्तै त्यो सबै गर्न सक्ने अवस्था छैन। भेन्टिलेटर हामी चलाउँदैनौँ। भेन्टिलेटर चलाउने बित्तिकै मेन पावरको आवश्यकता हुन्छ र भाइरोलोजिस्ट डक्टरहरू चाहिन्छ। नेपालमा भाइरोलोजिस्ट डक्टर भनेको जम्मा 29 जना हुनुहुन्छ नेपालभरिमा। उहाँहरू विभिन्न सरकारी निकायहरूमै इन्गेज हुनुहुन्छ र उहाँहरूले टाइम दिन सक्नुहुन्न। मैले राय सल्लाह उहाँहरूसँग लिएँ, तर उहाँहरूले यहाँ टाइम दिन सक्ने अवस्था नहुँदा मैले आइसियूसम्म लान्छु। आइसियू 12 बेड हामी चलाउँछौँ। अहिले 100 बेड हामी जनरल बेड र क्याबिन मात्रै चलाउँछौँ। मृत्युवरण गर्नुभयो र मृत्युवरणपछि उहाँहरूको पोजिटिभ देखिने त्यो अवस्थालाई राज्यले राख्न नसकेर चाहिँ त्यो गरेको होला। त्यो अवस्थालाई न्यूनीकरण गर्नको लागि नै हामीहरूले यो अस्पताललाई अब तदारुको साथ चलाएर सबै जो चाहिँ मानिसहरूको घरमा चाहिँ सङ्क्रमित छ, टोलमा सङ्क्रमित छ, उहाँहरूलाई बस्न चाहने मान्छेलाई राख्नुपर्छ नै हाम्रो मान्यता हो। काठमाडौँमा रहेको सङ्क्रमित फाट्दै बढेपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको 2 साता भएको छ। तर सङ्क्रमितका लागि उपचार गर्ने पर्याप्त ठाउँ अझै छैनन्। अहिलेसम्म राजधानीमा सशस्त्र प्रहरी बलको एउटा मात्रै कोरोना विशेष अस्पताल थियो। अब जनमैत्रीसहित तिनकुने स्थित कान्तिपुर अस्पताललाई पनि कोरोना विशेष बनाइएको छ। यसले केही मात्रामा सघाउ पुगे पनि पर्याप्त भने हुने छैन। आइसोलेसनको कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले अहिले जस्तो निजी मेडिकल कलेजहरूलाई पनि
तपाईँको चाहिँ नि अब प्रयोगमा ल्याउने भनेर भनेको छ र हामीले अस्ति डिडिएमसीको बैठकमा एक हप्ता अगाडि हामीले एउटा निर्णय गरेर हामीले क्वान्टिफाई गरेर तपाईँ बेड सङ्ख्या सहितको हामीले चाहिँ एउटा अनुरोध पनि गरेका थियौँ। सायद मलाई लाग्छ निजी हस्पिटलका बेडहरूलाई प्रयोग गर्ने गरी आइसोलेसन सेन्टरको रूपमा चाहिँ अहिले वर्कआउट चाहिँ अहिले स्वास्थ्य मन्त्रालयले गरिरहेछ, एग्रेसिभली गरिरहेछ। कोरोना सङ्क्रमितलाई जोगाउन लकडाउन बाहेक उसलाई उपचारको सही व्यवस्था गर्न सके धेरै नागरिकले जीवन पाउन सक्छन्। त्यसैले अब लकडाउन र निषेधाज्ञा मात्रै होइन, कोरोना सङ्क्रमितको सही उपचार गराउने यस्ता बन्द भएका र अलपत्र परेका संयन्त्रलाई पनि यथाशीघ्र प्रयोगमा ल्याउनेतर्फ ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश धमला, काठमाडौँ। कोरोना महामारी रोकथामका लागि अहिले 40 भन्दा बढी जिल्लामा निषेधाज्ञा छ। जुनसुकै रोगका बिरामीलाई उपचारका लागि अस्पताल जान सहज छैन। यस्तो बेला चिकित्सकले बिरामीलाई भिडियो कन्फरेन्स मार्फत सेवा दिन सक्ने भए पनि त्यतातिर ध्यान दिएको छैन। यही प्रयोजनका केही अनलाइन खुलेका त छन्, तर तिनीहरूको सेवा प्रभावकारी छैन र शुल्क पनि निकै महँगो छ। अस्पतालमा शय्या अभाव भएकाले अहिले कोरोना भाइरस सङ्क्रमित मध्ये 6,500 भन्दा बढी घरमै छन्। त्यस्तै महामारी रोकथामको लागि निषेधाज्ञा र लकडाउन गरिएकाले काठमाडौँ लगायत धेरै शहरी क्षेत्रमा बिरामीलाई उपचारको लागि अस्पताल जान सहज छैन। कतिपय बिरामीले यही अप्ठ्यारोले उपचार नपाएर ज्यान समेत गुमाइरहेका छन्। सामान्य अवस्थामा निकै भिडभाड हुने अधिकांश अस्पताल अहिले सुनसान जस्तै छन्। संक्रमणको जोखिमका कारण अस्पतालले आफै अनलाइन मार्फत बिरामीलाई सेवा दिन सक्छन्। महामारीका बेला अनलाइन मार्फत सेवा सबैभन्दा उत्तम विधि हो। विकसित मुलुकमा यो निकै चलेको पनि छ, तर हामी कहाँ भने यसतर्फ अस्पताल व्यवस्थापनको ध्यानै छैन। बिरामी उपचारबाटै वञ्चित हुने क्रम बढेपछि नेपाल चिकित्सक सङ्घले 4 दर्जन भन्दा बढी चिकित्सक र नर्सलाई घर घरमै पठाउने तयारी थालेको छ। यसमा चाहिँ हामीले 40 जना जस्तो इन्टरनल मेडिसिन गरेको अथवा क्रिटिकल केयर एक्सपर्टदेखि लिएर साइकाट्रिस्टहरूदेखि लिएर इन्फेक्सियस डिजिजको एक्सपर्ट नर्सेसहरू राखेर टेलिमेडिसिनबाट पनि हामी सुरु गर्न खोजिरहेका छौँ। हामी जस्तै अरू पनि डक्टरहरू चाहिँ सबै चाहिँ निष्पक्ष हिसाबले चाहिँ स्वतन्त्र रूपमा चाहिँ भोलन्टियर गर्न रेडी हुन्छ। त्यो हुने बित्तिकै हाम्रो कस्ट चाहिँ एकदमै कम हुन्छ। र अर्को कुरा चाहिँ गभर्मेन्टको जुन अहिलेको पोलिसी छ, होम आइसोलेसनलाई चाहिँ पर डे 200 रुपिसमा टेक केयर गर्ने, आई थिङ्क इट्स पोसिबल, त्यो गर्न सकिन्छ। मासमा जाने हो भने चाहिँ गभर्मेन्टकै प्राइसमा चाहिँ हामीले सबै सर्भिस गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि सबभन्दा अगाडि चाहिँ हामीले अहिले भने जस्तो विशेषज्ञहरूको विभिन्न सेक्टरको बेसिकली चाहिँ इन्फेक्सियस डिजिज, साइकेट्री र इन्टरनल मेडिसिनको एउटा चाहिँ दरो टिम बनाउनुपर्छ। अनि उहाँहरूलाई सपोर्ट गर्न चाहिँ हाम्रो चाहिँ मेडिकल अफिसर अनि नर्सेसहरूको पुल, अनि त्यसपछि अरू एलाइड जस्तै कि हजुरको चाहिँ बिहेभियरल थेरापिस्टहरू, मेडिटेसन एक्सपर्ट्सहरू, उहाँहरू एउटा एलाइड चाहिन्छ। यो चाहिँ हाम्रो चाहिँ मेडिकल पुल भयो। र अर्को चाहिँ लजिस्टिक्स म्यानेज गर्न चाहिँ म्यानेजमेन्टको पार्ट अनि फार्मेसी ल्याबहरूको म्यानेजमेन्ट गर्ने टिम भयो भने हामीले मजाले गर्न सकिन्छ र यसको लागि चाहिने टेक्नोलोजी पनि हामीसँग छ। नेपालमा स्वास्थ्य कर्मी नै बिरामीको घर घरमा गएर वा भिडियो कन्फरेन्स मार्फत उपचार गर्न सुरु नै नभएको भने होइन। यही प्रयोजनको लागि केही अनलाइन छन्, तर तिनीहरूको सेवा प्रभावकारी छैन। भिडियो कन्फरेन्स मार्फत परामर्श लिन नाम टिपाएको शुल्क नै 500 रुपियाँसम्म छ। त्यस्तै परामर्शको शुल्क अलग्गै छ। स्वास्थ्य कर्मीलाई घरमै पठाउँदाको शुल्कमा झनै मन परी छ। तर ती अनलाइनले विश्वसनीय चिकित्सक परिचालन गर्न भने सकेका छैनन्। बिरामीसँग विशेषज्ञ चिकित्सकको नाममा शुल्क लिएर सिकारु चिकित्सक खटाउने गरेकाले विश्वसनीयता आर्जन गर्न चुकेका छन्। त्यति मात्र होइन, कोरोना भाइरसका बिरामीले उपचारको लागि आग्रह गरे त्यस्ता अनलाइनले सबै चिकित्सक व्यस्त रहेको जवाफ दिने गरेका छन्। टेलिमेडिसिनको लागि अफिसियल्ली यसको कसरी गर्ने के गर्ने भन्ने कानुनहरू थिएन। अहिले रिसेन्टली यो कोभिड आइसकेपछि टेलिमेडिसिनलाई यसलाई वैधानिकता दिनको लागि नेपाल मेडिकल काउन्सिलले पनि गाइडलाइनहरू बनाएको छ। अनलाइन मार्फत उपचार सेवा दिएर विश्वास आर्जन गर्ने अहिले सबैभन्दा उपयुक्त समय हो। तर त्यसका लागि बिरामीको मन जित्ने गरी सेवा दिनुको विकल्प भने छैन। कान्तिपुर टेलिभिजनका लागि विकास थपलिया, काठमाडौँ। संस्थागत संरचना बिनै सरकारले श्रम बैंक स्थापनाको घोषणा गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिक सूचना बैंकको अनलाइन पोर्टल
सार्वजनिक गरी श्रम ब्याङ्क स्थापनाको घोषणा गरेको हो। रोजगारदाताले आफूलाई चाहिएका श्रमिक यही श्रम ब्याङ्कमा गएर पाउन सक्नेछन्। त्यस्तै बेरोजगार युवाले आफूले आर्जन गरेको सिप सहित निवेदन दिन सक्ने व्यवस्था मिलाइएको छ। स्थानीय तहमा रहेका रोजगार सूचना प्रणाली मार्फत तथ्याङ्क सङ्कलन गर्ने योजना छ। श्रम मन्त्री रामेश्वर राय यादवले यो ब्याङ्कबाट रोजगारदाता र श्रमिक बीच पुलको काम गर्न सक्ने पुग्ने बताए। संस्थागत संरचना नबन्दासम्म यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रहनेछ। महामारीका कारण आर्थिक क्रियाकलाप ठप्प हुँदा पनि वैदेशिक लगानी 49% बढेको छ। गत आर्थिक वर्ष 19 अर्ब रुपैयाँ वैदेशिक लगानी भित्रिएको छ। नीतिगत सुधारका साथै एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याइएकाले लगानी बढेको सरकारको दाबी छ। महामारी रोकथामका लागि सरकारले लकडाउन गरेपछि खाद्यान्न र औषधि बाहेकका व्यापार व्यवसाय ठप्प भए। लकडाउन चैत 11 देखि गत आर्थिक वर्षको अन्तिम समय कायम रह्यो। लगानी विस्तारको सम्भावना भएन। लगानीयोग्य रकम बैंकमै थुप्रिरहेको छ। 4 महिनासम्म लकडाउन हुँदाका बावजुद गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा 49% बढी वैदेशिक लगानी भित्रियो। आर्थिक वर्ष 2075-76 मा 13 अर्ब 6 करोड रुपियाँ विदेशी लगानी आएकामा गत आर्थिक वर्ष 19 अर्ब 48 करोड भित्रिएको सरकारी आँकडा छ। 4 अर्ब रुपियाँ लकडाउनकै समयमा भित्रिएको हो। वैदेशिक लगानी मध्ये सबैभन्दा धेरै जलविद्युत क्षेत्रमा आएको हो। 19.5 अर्ब मध्ये 16 अर्ब जलविद्युत क्षेत्रमा भित्रिएको हो। लकडाउन पछि अरुण तेस्रो जलविद्युत आयोजनाका लागि 2 अर्ब र सोलु हाइड्रोका लागि 90 करोड रुपियाँ भित्रिएको छ। विशेष गरिकन पछिल्लो समय केही संस्थागत सुधार, केही कानुनी सुधार र लगानी सम्मेलन समेत आयोजना भएका कारण प्रत्यक्ष वैदेशिक लगानी बढेको अनुमान गर्न सकिन्छ। जस्तो एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा आउनु र महत्त्वपूर्ण उपलब्धि हो र त्यो प्रक्रिया सुरु भइसकेपछि पनि प्रत्यक्ष वैदेशिक लगानीलाई आकर्षण गर्न सहजीकरण भएको छ भन्ने विश्वास गरिएको छ र यो प्रत्यक्ष वैदेशिक लगानी पेन्डेमिकको समयपछि चाहिँ त्यति धेरै बढ्न सकेको छैन। वैदेशिक लगानी मात्र बढेको होइन, लगानीको प्रतिबद्धता पनि वात्तै बढेको छ। उद्योग विभागका अनुसार आर्थिक वर्ष 2075-76 मा 344 वटा उद्योग तथा आयोजनाका लागि 25 अर्ब 47 करोडको प्रतिबद्धता आएको थियो। गत आर्थिक वर्ष 52% बढी अर्थात् 38 अर्ब 87 करोड रुपियाँ लगानीको प्रतिबद्धता आएको छ। देशगत रूपमा चिनिया लगानी बढेको छ। गत आर्थिक वर्ष चीनबाट मात्र 177 आयोजनाका लागि 25 अर्ब 79 करोड रुपियाँ लगानीको प्रतिबद्धता आएको छ। अघिल्लो आर्थिक वर्ष चीनबाट 166 आयोजनामा 13 अर्ब 17 करोडको प्रतिबद्धता आएको थियो। 6 अर्ब रुपियाँसम्मको लगानीका लागि विभागबाट स्वीकृति लिनुपर्छ। तर अर्को छिमेकी भारतबाट भने लगानीको प्रतिबद्धता घटेको छ। 2075-76 मा 50 आयोजनामा 6 अर्ब 68 करोड लगानीको प्रतिबद्धता आएको भारतबाट त्यहाँका कम्पनीले गत आर्थिक वर्ष 16 आयोजनामा 3 अर्ब 24 करोड लगानी गर्न स्वीकृति लिएका छन्। विदेशी लगानीका आयोजनाका लागि एकै स्थानबाट सेवा दिने व्यवस्था र अन्य नीतिगत सुधारले लगानी बढेको सरकारको दाबी छ। अब यो आर्थिक वर्ष 76-77 मा टोटल 229 वटा उद्योगहरूमा 38 अरब 87 करोड 50 लाख एफटीआई प्रत्यक्ष वैदेशिक लगानीको कमिटमेन्ट आएको छ र यस मध्येमा पनि सबैभन्दा बढी टुरिज्म सेक्टरमा 83 वटा उद्योग र सर्भिस सेक्टरमा 73 वटा उद्योगहरूमा विदेशी लगानी एफटीआई को कमिटमेन्ट हामीसँग कमिटमेन्ट भई योजना स्वीकृत भएको छ। 6 अर्ब भन्दा माथि र 200 मेगावाट भन्दा ठूला जलविद्युत आयोजनामा वैदेशिक लगानी स्वीकृति गर्ने अधिकार लगानी बोर्डलाई छ, जसले गत आर्थिक वर्ष 2 वटा सिमेन्ट उद्योग सहित 8 वटा आयोजनाका लागि 3 खर्ब बराबरको लगानी गर्न स्वीकृति दिएको छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। बाँके क्षेत्र नम्बर 2 का संघीय सांसद तथा जनता समाजवादी पार्टी नेपालका मोहम्मद इस्तियाक राई र नेपालगञ्ज उपमहानगरपालिका प्रमुख तथा राप्रपाका धवल शमशेर राणाबीच राजनीतिक द्वन्द्व चर्किएको छ। नगरपालिकाको बोर्डले मोहम्मद इस्तियाक राई र उनको कार्यलाई स्थानीय तहमाथिको हस्तक्षेपका रूपमा लिएको छ भने सांसद राईले उपमहानगर प्रमुख राणाले जनताको स्वास्थ्य रक्षा गर्न नसकेको आरोप लगाउँदै चुनावी शैलीमा निकै अस्वस्थ ढंगले मैदानमै उत्रिएका छन्। एउटा महामारीका बेला भेन्टिलेटर खरिद नगर्ने राजनीतिक क्लेशका तहत एउटा व्यक्तिको पैसा लाग्यो भने उसको नाम हुन्छ भन्ने त्यो एउटा एकदम ग्रसित मानसिकताले गर्दा मात्रै त्यो पैसा फ्रिज हुन गएको हो। यो भेन्टिलेटरहरू ल्याउन हामीलाई 4 महिना लाग्थ्यो। पहिले त उहाँले सल्लाह गरेर भने भए पैसा हामी कहाँ हालिदिया भए अनि हामीले हस्पिटललाई भेन्टिलेटर किन्या भए पनि 4 महिना टाइम चाहिन्थ्यो। यो एक दिनमा यो सम्भव पनि थिएन। यो पैसा हाल्ने उहाँको त्यो भेन्टिलेटर किन्ने उहाँको अधिकार पनि छैन। जनता समाजवादी पार्टी नेपाल र राप्रपाका यी दुई नेता मोहम्मद इस्तियाक राई र धवल शमशेर राणा बीच एक अर्काको राजनीतिक अस्तित्व नै समाप्त पार्ने खेल सुरु भएको 1 वर्षभन्दा बढी भयो। दुवैजनाले औपचारिक रूपमा नै एक अर्का विरुद्ध निकै धारिला शब्द बाण प्रहार गर्दै आएका छन्। सांसद राई बाँकेको क्षेत्र नम्बर 2 अर्थात् पश्चिमको व्यापारिक तथा औद्योगिक नगरमा आफ्नो आधिपत्य कायम गर्ने दाउमा देखिन्छन् भने नगर प्रमुख राणा संसदीय क्षेत्रमा प्रभुत्व कायम गर्ने गरी अघि बढेका छन्। सांसद राई सामान्य अवस्थामा होस् वा अहिलेको कोरोना भाइरसले निम्त्याएको सङ्कटमा होस् ठुल्ठुला विवाद र काण्डमा मुछेर श्रृङ्खलाबद्ध रूपमा राजनीतिक हमला गर्दै आएका छन्। एउटा भेन्टिलेटर छ कोभिड-19 का लागि, कोही भगतको खुदा न खास्ता यस्तो नहोस्, भगवानले यस्तो नगरोस्। 2 जना भेन्टिलेटर आवश्यक भएको व्यक्ति पुग्यो भने कसैले दुर्घटना भएको भने त्यसको जिम्मेवारी नगरपालिकाले लिनु पर्दछ। आम चुनाव आउन अझै 2 वर्ष बाँकी छ, तर यी नेता बीचको जुहारी र चुनावी शैलीको अस्वस्थ राजनीतिक टकराव चरम चुलीमा पुग्दैछ। राईले नगर प्रमुख राणालाई गाईकाण्डमा समेत तान्न बाँकी राखेनन्। पछिल्लो पटक संघीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत नगरलाई कोरोना भाइरस नियन्त्रण गर्न भन्दै 1.5 करोड रुपैयाँ दिएको तर त्यसको सदुपयोग नगरेको आरोप लगाएका छन्। नगर प्रमुख राणाले एसियाली विकास बैंकको ऋण सहयोगमा सञ्चालित विकास कार्यक्रममा भ्रष्टाचार भएको भन्दै राई विरुद्ध उजुरी परेको र प्रधानमन्त्रीको कार्यालयले छानबिन गर्दा 1 वर्षसम्म नेपालगञ्ज उपमहानगरमा विकासको गति नै अवरुद्ध भएको रहस्य समेत खोले। उहाँकै नाम किटान गरेर त्यो भ्रष्टाचारको निवेदन हाले मान्छेले प्रधानमन्त्रीको कार्यालयबाट छानबिन आयो। अब त्यो छानबिनको नतिजा के आयो कसो आयो हुँदै होला के होला थाहा छैन, तर त्यसको कारणले हाम्रो एडिबीको काम ठप्प भयो। यो द्वन्द्व राजनीतिमा मात्र सीमित छैन। केन्द्रीय सरकारको शहरी विकास मन्त्री हुँदादेखि नै स्थानीय सरकारको अधिकार क्षेत्रमाथि बारम्बार हस्तक्षेप हुँदै आएको र अहिले त्यसको सीमा नागेको दाबी नगरकै अर्का जनप्रतिनिधिको छ। आफ्नो अधिकार खोसिएको हो कि भन्ने चाहिँ अनुभूति उहाँहरूलाई भएर चाहिँ एउटा चाहिँ यो हस्तक्षेपहरू भएको छ भन्ने हाम्रो विश्लेषण हो। सांसद र नगर प्रमुख बीचको विवाद र टकराव नगरको विकासको बाधकका रूपमा देखिएकाले दुवै नेतालाई राजनीतिक र नैतिक अनुशासनको बन्धनमा बाँधेर आफ्नो क्षेत्राधिकारभित्र राख्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेशको प्रशासनिक नेतृत्वलाई अस्थिर बनाइनुको मुख्य कारण के होला? ए केन्द्रको हस्तक्षेप, बी कर्मचारीकै स्वार्थ, सी फितलो कानुन। जनमतको अन्तिम नतिजा यस्तो छ, ए केन्द्रको हस्तक्षेपमा 50%, बी कर्मचारीकै स्वार्थमा 31% र सी फितलो कानुनमा 19% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, राजनीतिक दलहरूको नेतृत्व किन समावेशी नभएको होला? ए अनुदार प्रवृत्ति, बी योग्य नै नभेटिएर र सी विधानमै त्रुटि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कोरोना भाइरसका बिरामी मध्ये भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्नेको संख्या दिनहुँ बढिरहेको छ। आजसम्म 17 संक्रमित भेन्टिलेटरमा छन्, तर सरकारले यसको संख्या बढाउन नसकेका बेला राष्ट्रिय आविष्कार केन्द्र यतिखेर भेन्टिलेटर बनाउने काममा व्यस्त छ। कोरोना भाइरस संक्रमितको संख्या दिनहुँ बढ्न थालेपछि केन्द्रले भेन्टिलेटर निर्माणलाई प्राथमिकता दिएको। उसले अमेरिकाको स्टानफोर्ड विश्वविद्यालयको सहयोगमा अति आवश्यक सामान अमेरिकाबाटै ल्याएर भेन्टिलेटर बनाएको हो। यसको निर्माण बायोमेडिकल, मेकानिकल, इलेक्ट्रिकल र सफ्टवेयर इन्जिनियर सहित 7 जना प्राविधिक लागि परेका छन्। केन्द्रले बनाएको मध्यम खालको एउटा भेन्टिलेटरको मूल्य 3 लाख रुपियाँ हाराहारी पर्छ। आफूले बनाएका भेन्टिलेटर जटिल खालका बिरामीको उपचारका लागि अस्पताललाई निःशुल्क वितरण गर्ने केन्द्रको योजना छ। अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीको त्यहाँ रिसर्च ल्याबको मान्छेहरूसँग सहकार्य गरेर यो चाहिँ उनीहरूले निकालेको आइडिया र उनीहरूले चाहिँ त्यो आइडिया चाहिँ सेयर गरेको छन्, ओपन सोर्स गरेको छ। त्यस कारण त्यो अनुसार यो बनाएको हो। उनीहरूले त्यसको लागि चाहिने पार्ट पुर्जाहरू, केही पार्ट पुर्जाहरू पठाएका पनि छन्। यहाँ बनाउन सकिने चिजहरू यहाँ पनि बनाइएको छ। केन्द्रले यसअघि संक्रमण रोकथामका लागि खटिने स्वास्थ्यकर्मीका लागि पिपिई, नमुना सङ्कलन गर्ने बुथ, मास्क, निर्मलीकरण गर्ने बक्स, रोबोट लगायतका सामग्री बनाएर अस्पतालहरूलाई दिइसकेको छ। केन्द्रले बनाएको भेन्टिलेटरलाई चिकित्सकीय प्रयोगमा ल्याउनका लागि मान्यता दिलाउन विश्वविद्यालयले नै पहल गरिरहेको छ। मान्यता पाएपछि थप भेन्टिलेटर बनाउने योजना छ। केन्द्रका प्राविधिकले अहिले विभिन्न अस्पतालका बिग्रिएका 40वटा भेन्टिलेटर मर्मत गरी सञ्चालन योग्य बनाइसकेका छन्। कोभिड रेस्पोन्स हुने बित्तिकै चाहिँ डिफ्रेन्ट हस्पिटलमा भेन्टिलेटर चाहिँ बनाउने हामीले पहल गरिरहेको थियौँ। अनि त्यसमा चाहिँ अनि डिफ्रेन्ट आएको थियो। हामीले कतिपय बनाउन सक्यौँ, कतिपय बनाउन सकेनौँ र त्यो रिपोर्टहरू बुझाएको थियौँ। अनि आर्मी हस्पिटल पनि हामीले कार्य त्यसमै काम गरिरहेको छौँ। अहिले कति बनेको छ, कति बन्नै बाँकी छ। अनि वीर हस्पिटलमा धेरै जस्तो हजुरको यो कृत्रिम हस्पिटलमा भयो, धेरै जस्तो गभर्मेन्ट हस्पिटलमा हामीले चाहिँ कार्य गर्दैछौँ। गम्भीर प्रकृतिका संक्रमितलाई आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्छ। सरकारले अहिले छुट्याएका 496 भेन्टिलेटर पर्याप्त नहुने स्वास्थ्यकर्मीले नै बताउन थालिसकेका छन्। एउटा संस्था स्वयंसेवी रूपमा यसरी सक्रिय हुँदा सरकारले भने नयाँ भेन्टिलेटर खरिदको प्रक्रिया अगाडि बढाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज। हामीले 5 थरमा सोधेका छौँ, भन्नलाई सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने तर दुर्गम क्षेत्रमा रहेको आयुर्वेद अस्पताललाई रातारात सदरमुकाममा सार्ने प्रदेश सरकारको निर्णयलाई के भन्नुहुन्छ? जनताको आवाज। सिंहदरबार गाउँ गाउँमा भनेर हिजो नारा जुलुस लगाइयो, संहिता लागू भयो। आज त्यो कुरा हुँदाहुँदै यो उहाँहरूलाई मात्रै सुविधा चाहिने, जिल्लामा मात्रै जानुपर्ने, यहाँका जनता जनतै होइनन् भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गरेर सबै सुविधा चाहिँ उहाँहरूले लिनुहुन्छ, उहाँहरू मात्रै लानुहुन्छ भने यो कसरी भयो त? यहाँका जनता जनतै होइनन्। गाउँहरू पनि अब नजिक नजिकै, यहाँदेखि यता यो इलामको एरियादेखि उता पनि आउने र यो बास्तरको एरियामा भएको कारणले एकदमै राम्रो थियो। गाउँहरूलाई पनि समेट्न सक्नु भएको थियो। तर फिदिम जान चाहिँ यो राम्रो होइन। 48 सालदेखि स्थापना भएको जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र आएर रातारात चोरको हिसाबमा जुन कि लानु खोजेको हो, यो चाहिँ सबभन्दा निन्दनीय काम हो। यतिखेर चाहिँ हस्पिटल सार्ने होइन, अझै यहाँनिर चाहिँ अझै सेवा सुविधा थप गरेर चाहिँ बढाएको भए चाहिँ राम्रो हुन्थ्यो। यहाँ के छ यस्तो औषधिहरू गर्ने सङ्घ संस्था भन्नुहोस्, तपाईँहरू पनि सोच्नुहोस् सर। हामीले जानेको चाहिँ त्यो जानु हुँदैन, लानु हुँदैन। यहाँको चाहिँ त्यो मान्छे नै होइनन्, जिल्लामा बस्ने मात्रै तपाईँको मानवमा गन्ती हुने, यहाँको मान्छे चाहिँ मान्छे होइन। यहाँका जनतालाई राहत पुगिरहेको थियो, सेवा पुगिरहेको थियो। यो जिल्ला नै लानुपर्ने कारण चाहिँ किन हो? यी कारण खोल्नुपर्छ। नमस्कार, कानपुर खेलकुद समाचारमा स्वागत छ। धनकुटा सदरमुकाममा रहेको अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदान भाँसिएको छ। यसैकारण ट्राफिक खेलकुद विकास समितिको कार्यालय र निर्माणाधीन अन्य खेल संरचना पनि क्षतिग्रस्त भएका छन्।
वर्षातको पानी निकासको भरपर्दो व्यवस्था नहुँदा धनकुटा सदरमुकाममा रहेको यो खेल मैदान र यसका अन्य पूर्वाधार संरचनामा क्षति पुगेको हो। झन्डै 30 रोपनी क्षेत्रफल ओगटेको मैदानको उत्तरतर्फको 30 मिटर जमिन 1 मिटर भन्दा बढी भासिएको छ। त्यति नै परिमाणको कम्पाउन्ड वाल सँगैको सडक 2000 दर्शक क्षमताको प्याराफिट मैदानको पूर्वतर्फ विशिष्ट व्यक्तिका लागि बनाइएको अर्को प्याराफिट र खेलकुद विकास समितिको कार्यालय भासिएर चर्किएको छ। भासिएर मञ्चको अगाडिको पाटोहरू पुरा भत्किएको छ पार्ट्सहरू र त्यसको छेउमा फेन्सिङ तारहरू बगाएर लगेको छ र स्कुलको पोर्सनमा पनि झनै अब हाम्रो फेन्सिङ तारहरू नै त्यहाँ हाम्रो एउटा मेसिनरी वाल थियो वालहरू भत्काएर फेन्सिङ पनि भत्किएको छ र यो पछिल्लो समयमा आएर यो प्याराफिट पनि गएको हुनाले यो पाल मलाई लाग्छ तकरिबन हामीलाई 1.5 करोडको चाहिँ क्षति भएको मलाई अनुमान। मैदान लगायत क्षतिग्रस्त यी पूर्वाधार संरचना निर्माण र मर्मतका लागि पछिल्ला वर्षमा स्थानीय र प्रदेश सरकारले झन्डै 2 करोड रुपियाँ खर्च गरेका थिए। क्षतिग्रस्त मैदान र अन्य पूर्वाधार मर्मत सम्भारमा मात्रै 50 लाख रुपियाँ भन्दा बढी खर्च लाग्ने प्राविधिकहरूको प्रारम्भिक अनुमान छ। प्रदेश सरकारबाट चाहिँ 50 लाख रुपियाँ टुर्नामेन्ट व्यवस्थापन भनेर यो आर्थिक वर्षमा प्राप्त भएको छ। अब हामीले तुरुन्तै कार्यक्रम बनाएर तल त्यो टुर्नी खेलमा जति भाँसिएको भएको छ त्यहाँ चाहिँ तपाईँको पानीहरू निकाल्ने, पानी निस्किन्छ भने पानी निकाल्छ, निकाल्ने पानी निकाल्ने, त्यसपछि त्यो जुन कम्पाउन्ड वाल भत्किएको छ त्यसलाई पुनः निर्माण गर्ने। राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलका विभिन्न प्रतियोगिता सञ्चालनका लागि प्रयोग हुँदै आएको यो खेल मैदान खेल क्षेत्र जसरी नै पहाडी जिल्लाको ऐतिहासिकतासँग पनि जोडिएको छ। त्यसैले धनकुटा रङ्गशालालाई थप क्षति हुनबाट बचाउन दीर्घकालीन योजनासँगै तत्कालीन मर्मत र पुनर्निर्माणका लागि खेल सम्बद्ध क्षेत्र स्थानीय र प्रदेश सरकारले ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।